नमस्कार कार्यक्रम व्यक्ति बिसे विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोठा यो कार्यक्रम तपाईँले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ आजको कार्यक्रममा हामीसँग विश्लेषक रूपमा सिंह कार्की हुन्छ उहाँ निकै लामो समयदेखि नेपालको राजनीतिमा क्रियाशील हुनुहुन्थ्यो र पछिल्लो समयमा भने उहाँले राजनीतिबाट आफूलाई विश्रामको रूपमा अगाडि बढाउने हुन्छ र पछिल्लो समयमा उहाँ कहीँ न कतै रूपमा राजनीतिसँग जोडिनु भएको छ यस अर्थमा कि देशको राजनीति उहाँले नजिकबाट निहालिरहनु भएको छ नेपालको पछिल्लो राजनीतिको अवस्था कुरा गर्ने हो भने भाँड भैलुने मचिरहेको छ एकातर्फ महाभियोगको प्रसङ्ग छ भने अर्कोतर्फ महाभियोग लगाएर प्रतिपक्षी दललाई जुन प्रकारले सत्तारूढ गठबन्धनले पटक पटक प्रहार गरिरहेको छ यस अर्थमा कि संसद अवरुद्ध छ र महाभियोग लगाएको छिनोफानो गर्ने ठाउँ नै नरहँदाखेरि यसको अर्थ के भन्ने प्रसङ्ग पनि अहिले झाँगिँदै गइरहेको छ वास्तवमा एकातर्फ संसद अवरुद्ध अर्कोतर्फ महाभियोगको प्रसङ्ग र त्यस सँगसँगै जुन एमसिसीको विषयले पनि यतिखेर राजनीति तातिएको छ पछिल्लो राजनीतिक अवस्थामा आज हामी अनाल सिंह कार्कीसँग कुराकानी गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई धन्यवाद अब नेपालको राजनीतिलाई त तपाईँले नजिकबाट नियालिर भएको छ होइन पार्टीमा आबद्ध भए तापनि अथवा पार्टीभन्दा बाहिर रहे तापनि अब यो परमादेश जारी गर्ने संस्था विरुद्ध नै जसले परमादेश जारी गर्यो उसै विरुद्ध सत्तारूढ दल खनिएको कुराहरू पनि आइरहेको छ यो महाविरको प्रसङ्गलाई यहाँले कसरी हेरिनु भएको छ अब यो पहिला चाहिँ नै राजनीतिको कुरा गरौँ राजनीति नेपालमा आ, खास गरेर चाहिँ बाह्र बुधी पछाडि जुन राजनीति सुरु भयो त्यो राजनीतिले के चाहिँ सोचिराखेको छ भनेदेखि राजनीतिक नेतृत्व नै सबै चिज हो राजनीतिक नेतृत्वले भनेको लाएर आएको काम गर्ने मात्रै हो न अरू भन्ने धारणा त्यसको छ यो कम्युनिस्ट मेन्टालिटी हो किन कम्युनिस्ट देशहरूमा कम्युनिस्टको महासचिव वा कम्युनिस्टको चाहिँ अध्यक्ष जो हुन्छ त्योभन्दा माथि कोही पनि हुँदैन सबै त्यसले हराएको लाएर गर्ने हुन्छन् जम्मै पनि राज्यका अङ्ग प्रतङ्गहरू अब नेपालको सन्दर्भमा तपाईँको चाहिँ के भयो भनेदेखि यो कानुनी राज्य तपाईँको चाहिँ नि संवैधानिक सर्वोच्चता आदि इत्यादि भनेको चाहिँ प्रजातन्त्र कम्युनिस्टको भाषामा भन्यो भने पुँजीपा पुँजीवादी प्रजातन्त्रसँग सम्बद्ध चिजहरू अब नेपालमा चाहिँ नि ने तपाईँको त्यसलाई जोगाउनु पर्ने चाहिँ नि प्रजातान्त्रिक पार्टीले थियो प्रजातान्त्रिक पार्टी चाहिँ नि तपाईँको लगभग पछाडि गएर सबै चाहिँ नि कम्युनिस्टहरूको माओवादीहरूको एजेन्डा बोकेर सम्झौता गर्नु पुगेपछि प्रजातान्त्रिक चाहिँ नि के अरे मूल्य मान्यताहरू क प्रजातान्त्रिकहरू चाहिँ कमजोर हुन गए अब आज स्थिति के भयो भने हेर्नुहोस् सबैभन्दा सुरु अब अदालतको हेर्नुहोस् है सुरु तपाईँको कुनै पनि संसदीय व्यवस्थामा यो आ, के अरे संसदीय सुनवाई भन्ने हुँदैन uh -huh. त्यो चाहिँ नि अमेरिकाको प्रेसिडेन्टल सिस्टममा चाहिँ भएको चिजलाई टपक्क लिएर यहाँ संसदीय व्यवस्थामा भनेको uh -huh. संसदीय व्यवस्थामा संसदीय सुनवाई सुनवाई हुँदैन uh -huh. अब यहाँ चाहिँ न्याय अब सुनवाई कस्तो किसिमको हुन्छ मैले एक दुईपटक सुनेको थिएँ तपाईँको त्यो न्यायाधीश जो चौथो स्तरको राज्यको चौथो स्तरको त्यो सर्व एकदमै एकदमै स्वेच्छ सम्पूर्ण देशलाई चाहिँ न्याय दिने संविधानको व्याख्या गर्ने त्यस्तो ठाउँमा पुग्ने न्यायाधीशलाई mm -hmm. हुर्मत लिएर mm -hmm. सोधिन्छ त्यहाँ सोधेको प्रश्नहरू oh. हेर्नुहोस् त mm -hmm. उसमा हुर्मत लिएर तेजोबध गरेर त्यसलाई त्यहाँ पुर्याइन्छ यो सुरु गरियो किनभने हामी राजनीतिक नेताको सबै तिमीहरू चाहिँ माता हो है भन्ने त्यो कन्सेप्ट हो त भनेको राजनीतिक दलले एउटा जुन देशको सर्वोच्चता बोकेको संस्थामा त्यहाँ चाहिँ न्याय न्यायनिसाब गर्ने चाहिँ अगाडि नै काम हुन थाल्यो भन्नु खोज्नुभयो होइन पनि त्यसलाई उनीहरूको आफ्नो अनुकूलको अनुकूलको चाहिँ बनाउन उसलाई डिमोरलाइज गरेर राख्न उनीहरूले भनेको मान्य अवस्थामा पुर्याउनलाई यो चाहिँ सुरु गरियो भनेको राजनीतिक दलले चाहिँ राजनीतिक राजनीतिक दलले नेतृत्वले चाहिँ तर्साउन खोज्छ पहिले नि हो त पतार साह्रो गरेर कमजोर बनाएर त्यसको आत्मबल गिराएर त्यो ठाउँमा लैजाने मैले भनेको मान्नुपर्छ नि फेरि भनेर हजुर मैले भनेको मान्नु हामी जुन बेला पनि गर्छौँ अब हेर्नुहोस् त्यस पछाडि न्यायाधीशहरूका नियुक्ति हेर्नु न्यायाधीशहरू नियुक्ति भएपछि तपाईँको चाहिँ नि पार्टी अफिसमा गएर नियुक्ति भएकोमा चाहिँ धन्यवाद दिन पुग्छन् अब के सुनिन्छ भने प्रधान न्यायाधीशको चाहिँ नि क्वार्टरमा चाहिँ नि वर्षमान पुनहरू बसेर चाहिँ न्यायाधीशहरू नियुक्तिको छलफल गरिरहेका छन् अरे भनेर न्युज आउँछ अनि अदालत बिस्तारी बिस्तारी तपाईँको सबैजसो नेपालका राज्यका प्रमुख अङ्गहरूलाई कमजोर बनाउने यो चाहिँ खेल भइरहेको थियो त्यसैको एउटा ऊ हो अब राजनीतिक दलले चाहिँ जुन सर्वोच्च संस्थाप्रति खेल्न खोजेको प्रसङ्ग यहाँले बताइरहँदाखेरि त्यो एउटा खेलाउने र अर्को खेल्ने त्यो खेलाउने मात्रै दोषी हो त खेल्ने पनि दोषी होला नि खेल्ने भने र सम्पूर्ण संरचना नै त्यस्तो बनिसकेपछि <स्थित्तु स्थित्ति> त मैले भनिहालेँ नि अब त्यो न्यायाधीश कति त्यसको चाहिँ नि तपाईँको आत्मबल होला जसलाई त्यस हदसम्म बेजत गरेर ल्याइएको छ त्यसको आत्मबल त पहिल्यै गिराइसकेपछि मतलब राजनीतिक नेतृत्वले हाम्रो सर्वोच्चता तिम्रोले जुनसुकै किसिमले स्वीकार अब यसैको उसमा हेर्नुहोस् आफ्नो एउटा चाहिँ नि तपाईँको चाहिँ नि आइजी नियुक्तिमा चाहिँ नि कुरा नमिलेर पहिलेको प्रधान न्यायाधीशलाई चाहिँ नि सुशीला कार्कीलाई चाहिँ नि महाभियोग लगाइएको छ महाभियोग भन्ने पास गराउनका लागि होइन आफ्नो कुरा माने कि हेर प्रधान न्यायाधीश हामी तिमीलाई जुन बेला पनि जे पनि गर्न सक्छौँ भन्ने आधारमा लगाएर आइएको छ अब म फेरि यो भन्दिनँ कि चाहिँ न्यायाधीशहरू राम्रा छन् भने न्यायाधीशहरूको त मैले भने नियुक्तिको धोकिसिम छ अनि तपाईँको चाहिँ नि न्यायाधीशहरूको चाहिँ नि क्रियाकलाप हेर्दाखेरि अब त्यो चाहिँ के माछा बजार जस्तो भएको छ अदालत मलमलाय हुने मलमलाय हुने माछा बजार जस्तो भएको छ भनेपछि यो किसिमले तर यसको मात्रै कुरा होइन सबै अन्नहरूको यो अवस्था हो, हो। अब यहाँनिर जाउँ जस्तो महाभियोग अहिले प्रधान न्यायाधीश चुलिने समसि जबरामाथि लागेको छ उहाँ निलम्बनमा पर्नु भएको छ र सँगसँगै महाभियोगको सामना गर्नको लागि जुन संवैधानिक व्यवस्था अनुरूप मलाई हटाउनको लागि काम हुन्छ भने म त्यसको लागि चाहिँ तयार पनि छु भनेर उहाँले पहिले पनि भन्दै आउनुभएको थियो र महाभियोग यस्तो समयमा लगाइयो कि एकातर्फ स्थानीय तहको चुनाव हुँदैछ अर्कोतर्फ संसद अवरुद्ध छ संसद अवरुद्ध हुँदाखेरि महाभियोग लगाउन सक्ने आधार चाहिँ के हो त होइन आधार र नियम कानुन प्रक्रिया विधि विधान भनेको त सबै मिचेकै छ नि तपाईँको कुनै पनि माने भन्नुहोस् न आजसम्म चाहिँ नि शीर्ष नेतृत्व एक ठाउँमा बसेर जो निर्णय गर्छ त्यही निर्णय चाहिँ लागु हुने भयो भनेपछि त्यहाँ चाहिँ संविधान नियम कानुन भन्ने उनीहरूले चाहे चाहिँ नि त्यो ला गर्छन् नचाह गर्दैनन् त्यो किसिमले शासन व्यवस्था चलेर आएको छ नेपालमा अझ पहिले त के थियो भनेदेखि दलीय सहमति भन्ने थियो त्यो दलीय सहमतिले संविधान कानुन केही पनि मान्नु पर्दैन थियो जस्तो भन्नुहोस् न प्रधान न्यायाधीशलाई लगेर कुनै विधान संविधान काहीँ नभएको प्रधान न्यायाधीशलाई लगेर चाहिँ के अरे सरकार प्रमुख बनाएर चुनाव गराइयो है यस आह। किसिमको चाहिँ विधान संविधान कानुन परम्परा यी सबैलाई त निरन्तर त्यसलाई चाहिँ उपेक्षा गरिँदै आइरहेको अवस्था हो अहिलेको अहिलेको चाहिँ नेपालको राजनीति भनेको अराजक किसिमले चलेको छ भनेको प्रतिपक्षले भनेको जस्तो यो महाभियोगको श्रृङ्खला चाहिँ स्थानीय चुनाव भान्नको लागि लगाइएको एउटा अभियोग मात्रै हो भन्ने उसको निष्कर्ष छ र यसको लागि उसले काउन्टरको लागि अब महाभियोगको श्रृङ्खला जारी हुन्छ है भन्ने सम्मको सन्देश हिजो छवटा कागजमा छ ठाउँमा चाहिँ उसले सस्तक दस्तखत लग गर्न लगाएको छ नेकपा एमालेका सांसदहरूले यस्तो पनि सुनियो होइन अब कसले के गर्छ भन्ने नै भएन अब ककललाई चाहिँ तपाईँको लगाउँदै जाने हो यो प्रक्रिया सुरु भएपछि अब अहिले चाहिँ अब एमाले ककललाई गर्न खोजेको छ अनि अब त्यहाँदेखि फेरि के अरे उसको राष्ट्रपतिको कुरा आउला उपराष्ट्रपतिको कुरा आउला अनि के अरे उसको सभामुखको कुरा आउला अब यो कसरी यो त एउटा अनि एउटा भत्किन थालेपछि त चारैतिर भत्किन थाल्छ नि भनेको एउटा अब यहाँ यहाँ चाहिँ नि फेरि प्रतिपक्षले चाहिँ कुनै नियम कानुन अठ्यार चाहिँ उसले चाहिँ साँच्चै उ भएर गर्ने होइन नि उसले आफ्नो अब अहिले किन लगाइयो त छापा हर किसिमले चाहिँ यो महाभियोग हाम्रो यो एउटा निरूपण गर्नुपर्ने प्रश्न नि अब यहाँ एमसिसीको चाहिँ नि देशव्यापी रूपमा एउटा लहर चलिरहेको थियो पक्ष र विपक्षमा एकाएक यो किन आयो त भन्दाखेरि हामीले सोझो बाहिरबाट देख्दा के देख्छौँ भनेदेखि सजिलै यो एमसिसीलाई छिराउनका लागि एउटा अर्कातिर डाइभर्ट गर्ने इस्युलाई एउटा अर्को के भनेदेखि अर्को सधैँभरि खतरा रह्यो त्यो प्रधान त्यो न्यायाधीश न्यायालय जसले चाहिँ घडी पला तोकेर चाहिँ प्रधान प्रधानमन्त्री नियुक्ति गर भनेर पठाउँछ त त्यस्तोले फेरि उसलाई म मन नपरेको बेला यो पनि त गर्न सक्छ नि त्यो के अरे चौधवटा सांसद निकालेको मुद्दा चलिरहेको छ त्यसलाई कुनै पनि बेला हटाइदिन सक्छ भनेको त्यही डर होतर्फ सत्तारूढ गठबन्धनको एउटा घटक जुन चौध को मुद्दा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन थियो त्यसको पेसित्व पनि लागिएको थियो र अर्कोतर्फ भनेको एमसिसीमा तिमीले सम्बोधन गर्छौ सहमति जनाउँछौ भने म महाभियोगको लागि तयार छु भनेर नेपाली कङ्ग्रेसले भन्यो त्यही अनुरूप अहिले यो प्रक्रिया अगाडि बढिरहेको छ यही हो यही हो भने अपराध बोधले सधैँभरि एउटा भय सिर्जना गरिरहेको हुन्छ त्यसबाट भयबाट बाँड गर्नका लागि अनेक किसिमका कामहरू गर्दै जान्छ नेपालका ने राजनीतिक नेतृत्वहरू आफू गलत मात्रै गरेका छन् ग्रसित छन् गलत मात्रै गरेका छन् र भयभीत छन् अनि बोधले मान्छेलाई भयभीत बनाउँछ अपराधबाट ग्रस्त छन् त्यसो हुनाले भयभीत छन् त्यसो हुनाले कुनै पनि बेला केही पनि गर्न सक्छन् मतलब तर्सिएको भन्छ नि बाघले तर्स्यो भने मात्रै चाहिँ हमला गर्छ चा। सर्पले <स्थाथ> पनि तर्स्यो भने मात्रै हमला गर्छ <स्थाथ> भनेर भनिन्छ नि त्यसो उनीहरूले तर्सिराखेका छन् यिनीहरूले कुनै पनि बेला केही पनि गर्छन् कुनै तपाईँको विधि विधान देश जनता समाज हेरेर होइन <स्था> उनीहरूको आफ्नो गल्ती कमजोरीहरूबाट बच्नका लागि उनीहरू कुनै पनि बेला केही पनि गर्न तयार छन् त्यही अनुरूप अहिले चाहिँ यो श्रृङ्खला जार, जारी भइरहेको छ अब तपाईँले चाहिँ के देख्नु भएको छ जुन आ, प्रकारले अब अहिले प्रधान न्यायाधीशमाथि महाभियोग लगाइयो कायम मुकायममा दिपक कुमार कार्की आएका छन् र त्यस सँगसँगै संख अब उनलाई पनि महाभियोग लाग्ने हो कि भन्ने संशय पनि पैदा भइरहेको छ एकातर्फ त्यसो गरियो भने त एकपछि अर्को गर्दै महाभियोगको श्रृङ्खला जारी रहने हो भने त सर्वोच्च अदालत चाहिँ कामविहीन हुने त्यहाँ थप्प हुने सम्भावना पनि देखि देखा परिरहेको छ यस्तो अवस्था सिर्जना हुन सक्ने सौके देख्नु भएको छ तपाईँले नै सर्वोच्च अदालत मात्रै होइन सर्वोच्च अदालत त महिनौ महिनौदेखि चाहिँ काम ठप्प छ केही भइरहेको छैन त्यहाँ र त माछा बजार जस्तो भइरहेको छ सर्वोच्च अदालत त त्यो अहिले तत्काल सुध्रिँदैन पनि मैले भनेँ नि तपाईँको चाहिँ नि जब चाहिँ नि राजनीतिक पार्टीका नेताहरू बसेर न्यायाधीशलाई नियुक्ति गर्छन् प्रधान न्यायाधीश कम बसेर भन्ने आउँछ न्युज जब चाहिँ नि न्यायाधीश नियुक्ति भएपछि चाहिँ नि के अरे पार्टी अफिसमा गएर चाहिँ धन्यवाद दिन जान्छन् ती न्यायाधीशहरू रहन्जेलसम्म अब बिस पच्चिस तिस वर्ष अब सुधार हुँदै <laughs> गयो भने बिस पच्चिस तिस वर्षसम्म अदालत सुध्रिने भनेको जुनसुकै प्रधान न्यायाधीशलाई हटाए पनि त्यो त्यो अदालत सुध्रिएर राम्रो भएर आउला भन्ने अहिले तत्काल नहेरे पनि हुन्छ अब एकातर्फ चाहिँ स्थानीय तहको चुनाव घोषणा भएको छ वैशाख तिस गतेको लागि मिति नै तय भएर निर्वाचन आयोगले आफ्नो काम थालनी गरिसकेको छ एकातर्फ यो छ राजनीतिक रूपमा त सबैसँग मिलेर एउटा चाहिँ सहभागितामूलक चाहिँ सम्बन्ध कायम गर्नुपर्ने बेलामा चुनाव एकातर्फ घोषणा भएको छ अब एकातर्फ हेर्ने त राजनीतिक बेमेल छ यसले कस्तो खालको चाहिँ सन्देश प्रवाह गर्न खोजिरहेको छ यहाँले के बुझिरहनु भएको छ चुनाव चाहिँ तपाईँको केही नगर्नलाई घोषणा गराउँछन् नै भन्ने पनि कुनै टुङ्गो छैन किनभने यहाँभन्दा अगाडिको इतिहास पनि हेरौँ न चुनाव गरा गराउनलाई चुनाव घोषणा गरिसकेपछि चुनाव गराउन सक्दिनँ भनेपछि न तपाईँको राजाका हातमा गएको शासन ए uh -huh. शेरबहाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो uh -huh. राजाले पहिले सत्र सालको जस्तो चाहिँ सेना लगाएर ज्ञानेन्द्रले लिएको त होइन होइन uh -huh. त्यो एउटा भ्याकम सिर्जना गरिएको थियो अब अहिले पनि कस्तो देख्छु भनेदेखि गठबन्धनभित्रकै केही चाहिँ चुनाव गराउने पक्षमा थिएनन् स्थानीय चुनावलाई पछि गराउनु पर्छ र संसदीय चुनावलाई पहिले गर्नुपर्छ भनेर भनिरहेका थिए अब तिनीहरूको कतिजनाको चित्त बुझिरहेको छैन त्यसो हुनाले यो सबै आफ्नो फाइदाका लागि हेर्ने हो र त देशका समाज परम्परा विधि विधान संविधान यी सबै हेरेर त्यसको आधारमा काम गर्ने भएदेखि तपाईँले निश्चित यस्तो हुन्छ है भन्न सकिन्छ तर जहाँ ती सबै चिज छैन कसलाई कुन बेला के अनुकूल हो र के काम गर्ने हो भन्ने टुङ्गो नभएपछि त केही पनि हुनसक्छ त्यसो हुनाले अहिले तपाईँको चुनावको घोषणा हुँदैमा चुनाव भइहाल्छ भन्ने निश्चित हुनु पनि हुनुपर्ने अवस्था पनि छैन अहिले एक कुरा अर्को कुरा चाहिँ हेर्नुहोस् देश यति नराम्रो गरी आन्तरिक रूपमा विभाजित छ बाह्य चाहिँ शक्तिहरू चाहिँ एकदमै प्रतिस्पर्धामा गइरह तानेर ल्याइरहेको छ एमसिसी आदि कारणले भनेपछि यस्तो अवस्थामा देशकोले कुन के बेला कुन बेला के हुने हो त्यो भन्न सक्ने अवस्था छैन एकातिर हेर्नुहोस् व्यापार घाटा यस्तो विधि बढेर गएको छ तपाईँको चाहिँ वैदेशिकले यसरी एकदमै बिहोर्नै नसक्ने गरी राष्ट्रले धान्नै नसक्ने गरी बढेर गएको छ होइन त भ्रष्टाचार र व्यतिथि यसरी बौलाएर गएको छ कुनै ठाउँमा ठिक ढङ्गले काम भइरहेको छैन mm -hmm. अनि यस्तो अवस्थामा कुन चिज चाहिँ ठिक होला भनेर हामीले अनुमान गर्न सकिन्छ र mm उही -hmm. के भने म त सकारात्मक बोल्छु भनेर चाहिँ नै आफैले चाहिँ मिलाएर भनिदिएँ mm -hmm. मात्रै तपाईँको यथार्थ हेर्नुहुन्छ भन्दा कुनै चिज पनि ठिकसितले चलेको छैन तपाईँलाई के लाग्छ नेपाली कङ्ग्रेसले जुन निर्णय लियो सत्तारूढ गठबन्धनमा पाँच घटकसँग बसेर आ, प्रमादेश जारी गरेर नेपाली कङ्ग्रेसले नेतृत्वमा सरकारको साँचो समात्यो र यही सरकारले चुनावको मिति पनि घोषणा गर्यो एकातर्फ यो छ अर्कोतर्फ हेर्ने हो भने चुनाव अहिले चाहिँ स्थानीय तहको चुनाव किन गर्ने भन्ने अर्को जुन राजनीतिक दलको चाहना थियो त्यो चाहनाभन्दा बेगर रहेर सरकारले चुनावको मिति घोषणा गरेको छ अर्कोतर्फ हेर्ने भने भोलिलाई संसदको बैठक डाकिएको छ र यो संसदको बैठकमा एमसिसी टेबल गर्ने कुरा पनि छ र गएको शनिबार सत्तारूढ घटकका एउटा दल जुन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री शेरबहादुर देवभाइब एउटा सहमति भएको थियो अब संसदमा गएर टेबल गर्ने संसदमा चाहिँ नेकपा माओवादी केन्द्र अनुपस्थित रहने नेकपा एकीकृत एक समाजवादी पनि अनुपस्थित रहने र त्यहाँ जति उपस्थित छन् उनले चाहिँ त्यसलाई पारित गर्ने सम्मको त्यो लेखाजोखा गर्दै आइरहेको कुरो थियो भने हिजोको सभामुखको छलफलमा चाहिँ त्यसबाट अलिकति पछाडि फर्केको कुराहरू पनि आयो यो भन्ने एउटा गर्ने एउटा हुँदैछ अब देशमा <laughs> पहिले त एमसिसीले एउटा एमसिसीले देशलाई यति एउटा नराम्रो अवस्थामा पुर्यायो अन्तर्राष्ट्रिय mm -hmm. क्षेत्रमा हाम्रा दुइटा भन्यो एउटा उदाउँदो महाशक्ति हाम्रो mm. छिमेकी चिनलाई mm. र अमेरिकालाई नेपालमा ल्याएर भिडाउने काम चाहिँ नि भयो भने एमसिसीको पहिला बडा अचम्म लाग्छ ए पचास वर्ष पछाडि इतिहास पढ्नेले के भन्लान् mm. हेर्नुहोस् त नि एमसिसीमा गएर सही गरिसकेपछि अनि mm. सोधिन्छ तिम्रो एमसिसीमा यो यो कुरा चाहिँ नि क्लियर गरिदेऊ न भनेर क्लियर नगरिकन चाहिँ एउटा राज्यले गएर सम्झौता गर्छ त्यस्तो देश पनि छ नेपाल बाहेक अन्त अर्को जो मान्छेले गएर हस्ताक्षर गरौँ एमसिसीमा mm -hmm. त्यो मान्छे चाहिँ नै अध्ययन दलको सदस्य छ अहिले त्यसले अध्ययनै नगरीकन गरेर सही गरौँ mm -hmm. कत्रो गहिरो जिम्मेवारी ए यिनीहरूलाई के राष्ट्रद्रोहमा मुद्दा लाउनु पर्ने होइन अघि ऊ भएदेखि अर्को सरकार आएर यसलाई गयो भनेदेखि राष्ट्रद्रोहमा मुद्दा लगाउनु पर्ने है तपाईँले के अरे राज्यको प्रतिनिधित्व गरेर चाहिँ सम्झौता गर्न जाने अनि सम्झौता गरेर आइसकेपछि अहिले चाहिँ तपाईँ चाहिँ अध्ययन दलमा चाहिँ अध्ययन गर्न सुरु गर्ने तर जसले सही गरेको छ त्यसले त अध्ययन दललाई बुझाउनु पो पर्यो त मैले यस कारणले सही गरेको थिएँ भनेर त्यो आफै अध्ययन गर्ने पछि सही गरेर आएपछि अध्ययन गर्ने यो गहिरो जिम्मेवारीको यो हदसम्म र अब हुँदाहुँदा कस्तो विधि घिजलियो भनेदेखि अब आफै निश्चित नभइकन चाहिँ नि तपाईँको सही गरिएको रहेछ भनेपछि अब चाहिँ नि चिनलाई चाहिँ जबरजस्ती चाहिँ नि तानियो नहीं। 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 अब यहाँ भनेपछि अब चिन पनि चुप लागेर नबस्ने अवस्था पनि चिनले भने स्टेटले नै नभने पनि चिनका विभिन्न माध्यमबाट चिनले पनि भनिरहेको छ हामी पनि चुप लागेर बस्दैनौँ है त्यो एडमिनिस्ट्रेसन ल्यायो भनेदेखि पास भने भनेर ऊ पनि भनिरहेछ अब एमसिसी पास नगरेपछि त तिमीहरूलाई चाहिँ हामी के अरे पुनर्विचार गर्छौँ है सम्बन्धमै भनेर अमेरिकन के अरे नायक विदेश मन्त्रीले भनिसक्यो त भनेपछि अब हप्काउन नि किन नहकाउँ जो मान्छे गएर चाहिँ नि मलाई देऊ भन्छ अनि दिएर सही गरिसकेपछि अनि चाहिँ नि के अरे अध्ययन गर्न थाल्छ भने त्यस्तालाई किन नहप्काउने अब अर्को कुरा नि जस्तो यो एमसिसीको विषयमा संसदमा टेबल गरेर यसलाई पारित गर्ने अथवा पारित नगर्ने विषय छ यसले जसलाई मन परेको छ अथवा यो चाहिँ नेपाल हितमा छ भन्नेले चाहिँ पारित गर्दै भइहाल्यो यो अहितमा छ भन्नेले पारित नगर्दै भइहाल्यो यसमा चाहिँ संसदमा जानको लागि राजनीतिक दलहरू किन डराइरहेका छन् होइन यो <laughs> जालझेलको जाल कुरा भयो अब अहिले uh -huh. संसदमा जानलाई कसरी बनायो अहिले तपाईँले भनेअनुसार पनि र मैले सुनेअनुसार पनि अहिले के गर्ने भनेदेखि एक चौथाइले कोरम पुर्याउँछ एक चौथाइले कोरम पुर्याउने कोरम पुर्याएपछि अरू अनुपस्थित भइदिने अनि त्यसमध्येको एक चौथाइले चाहिँ पास गरेपछि पास भयो कोरम कोरमपुखको चौथाइ सदस्यले पास गरौँ त्यति त काङ्ग्रेस र यो के अरे समाजवादीकैले पुगिहाल्छ पुगिहाल्छ होइन त्यसरी एउटा जालझेल जाल पूर्ण किसिमले चाहिँ संसदको बहुमतलाई छेलेर गर्ने चाहिँ प्रपञ्च भयो भएको देखेको अब सत्तारूढ घटकको जुन चाहिँ राजनीतिक दल छ चा। उनीहरू चाहिँ संसदमा अनुपस्थित नहुने अनि संसदमा अनुपस्थित नभएको कारणले हामीले यसमा समर्थन जना छैनौँ भनेर फेरि त्यही सरकारमा टाँचिरहने यो त दोहोरो भूमिका यो डबल स्ट्यान्डर्ड अब यो डबल स्ट्यान्डर्ड के छ भनेदेखि अब पुष्पकमल दाहालकै भनौँ न पहिलो कुरा त तपाईँको एउटा चाहिँ नै सहयोग नियोगको प्रमुखसँग प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्री एउटा दलको नेताले चिठी पठाउने हो कि होइन अब यो गाई जात्रा uhum. अब चिठी पठाएपछि यतातिर चिठी पठाउने समय माग्ने अनि यता आफ्नो कार्यकर्तालाई चाहिँ नि यसमा चाहिँ नि संशोधन नभइकन पास हुँदैन भन्ने त चिठी चाहिँ समय माग गर्ने त संशोधन नभइकन पास हुँदैन भनेर चिठी पठाउनु पर्ने हो नि त साँचो कुरा हो भने त अहिले त फेरि त्यही हिजोको सभाको बैठकमा पनि त्यही नै कुरा आइरहेको यो संशोधन नभइकन यथास्थितिमा हुँदैन भन्ने दोहोरो अब यो दोहोरो भूमिका चाहिँ नि कस्तो भइरहेको छ भने नेपालमा जब कम्युनिस्ट डोमिनेटेड राजनीति अहिले जो चलिरहेको छ त्यो कस्तो भयो भनेदेखि त्यो त्यो पहिले आफै कसरी आयो भन्नु भन्नुहोला भनेदेखि संसदीय व्यवस्थाको विरुद्धमा चाहिँ नि सशस्त्र विद्रोह गरौँ अनि त्यही संसदीय पार्टीहरूसँग चाहिँ फेरि दिल्लीको चाहिँ नि अनि इन्डियाको मध्यस्थबाट सम्झौता गरेर त्यही संसदीय व्यवस्थामा आयो भनेपछि यसको दोहोरो भूमिका सुरुदेखि नै थियो होइन नौलो जनवाद चाहिँ नि स्थापना गर्ने भनेर के अरे विद्रोह सुरु गर्यो भ्यां भनेर संसदीय व्यवस्थित चलिरहेको बेलामा विद्रोह सुरु गरौँ अनि संसदीय व्यवस्था मै फेरि आएर तिनै संसदीय पार्टीसँग सम्झौता गरेर सेयरिङ गर पावर सेयरिङ गर मतलब पद सेयरिङ गर्यो यस किसिमले आएपछि उसलाई अहिले के समस्या छ भनेदेखि यता कम्युनिस्ट देशहरूसँग चाहिँ नि आफ्नो कम्युनिस्ट इमेज पनि जोगाइराख्नु छ फेरि यहाँका चाहिँ नि जो भोटर्स छ नि एउटा किसिमको त्यो भोटर्सलाई पनि जोगाइराख्नु छ ती आफ्नो कार्यकर्तालाई पनि म क्रान्तिकारी कम्युनिस्ट हुँ भनेर आफ्नो इमेज जोगाइराख्नु छ अर्कोतिर छोराछोरी त युरोप अमेरिका पढाउनु परेको छ अब तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु जस्तो संसदमा चाहिँ जसले चाहिँ यसमा चाहिँ सहभागिता जनाउँदैनन् उनीहरू अनुपस्थित हुन्छन् त्यो भनेको त बहुमत प्राप्त प्रधानमन्त्रीले आफ्नो चाहिँ सांसद गुमाएको कुरा देखा पर्छ कि पर्दैन यसलाई चाहिँ हामीले कसरी लिन सक्छौँ होइन हो नि त नैतिक रूपमा हो भनेदेखि त आफ्नै पार्टीका मान्छेहरूले पनि जुन जो जु, सत्ताधारी सांसदहरूले भोट नदिएपछि हो नि त तर यहाँ त के भनेदेखि विधि मात्रै पुर्याउने नि त संसदको चाहिँ नि कोरम पुग्यो कोरम पुगिसकेपछि कोरम पुगेको कोरमको चाहिँ नि बहुमत भयो भनेर पास गर्ने यो चाहिँ मतलब के अरे फर्जी किसिमले क्या यो चाहिँ नि गर्ने जो चाहिँ परिपाटी गरेको छ नैतिक रूपमा त यसलाई हुने गरेको यो भनेको चाहिँ अब उनीहरू अनुपस्थित भएर सत्ता गठबन्धनलाई जोगाइराख्ने झक्क कुरा गरिरहने भत्किने सम्भावना चाहिँ छैन होइन भत्किने त छैन नि उनीहरूको स्वार्थ पुगुन्जेलसम्म भत्किने कुरै अब होइन जब स्वार्थ उनीहरूको बात छ अनि त्यति बेला मात्रै हुने हो तपाईँको चाहिँ नि अब यो कस्तो एउटा हुने भयो भन्नेदेखि नि अब यो एमसिसी पास गरेपछि चाहिँ नि के चिनचुप लागेर बसेन भनेदेखि हामीसँग सिमाना जोडिएको र अहिले चाहिँ नि सुपर पावर हुँदै गरेको राइजिङ सुपर पावर त्यसले त्योबाट ते हामी चाहिँ जोगिन्छौँ त अब हाम्रो देश चाहिँ नि के राम्रै गरी विकास होला त भनेको अब... यो विषय जति अहिले पेचिलो बनिरहेको छ यसको पेचिलो बनाइएको छ देखा पर्दै दे गइरहेको दे छ पेचिलो बनाइ बनाइएको छ पेचिलो बनाइएको छ र यो नेपालको निम्ति अभिशाप चाहिँ बनाइँदैछ यो नेपालको निम्ति चाहिँ नि ठुला शक्तिहरूलाई नेपाली भूमिमा ल्याएर लडाउने काम चाहिँ नि नेपालका राजनीतिक मान्छेहरूले गरिरहेका छन् हस् हामीसँग समय सकिएको जानकारी आएको छ यहाँको यो महत्त्वपूर्ण समयको लागि र विचारको लागि धेरै धन्यवाद हस् मलाई पनि मौका दिनुभएकोमा धन्यवाद छ दसैँ उहाँ त्यो विश्लेषक अनारसिंह कार्की उहाँसँग गरिएको कुराकानीको संग क्रम सँगसँगै आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार